स्वागत छ हजुरहरूलाई सरोज वाटिकामा। म आज हजुरहरूलाई यो बर्सातको टाइमको मेरो समरको ओभरभ्यू देखाउँदैछु र सुरुमा हजुरहरूलाई यो गुलाबको फुल देखाएर नै स्वागत गर्दैछु। र मैले हजुरहरूलाई देखाएँ यो मेरो 12 इन्चको गमला हो र यसमा मैले दुई कलरको एउटै गमलामा मिसाएर लगाएको छु र हजुरहरूले हेर्नुभयो कस्तो हेल्दी छ गुलाब र कति राम्रो साइजमा जमिनमा लगाएको, जुन साइजमा जमिनमा हामीहरूले लाउँदाखेरि फुल छ त्यही नै साइजको यहाँ पनि फुलिराखेको छ। र हजुरहरूले हेर्नुभयो असाध्यै यो कलर जुन देखाएँ पिङ्कमा सेडेड खालको, यो पनि एकदम राम्रो छ र हजुरहरूले इन्जोय गर्नुहोला। यसको लागि फर्टिलाइजरको मैले पहिला पनि भिडियोहरू सेयर गरेको थिएँ र अहिले फेब्रुअरीदेखि अब यो बर्सातको टाइममा समरमा यिनीहरू एकदमै राम्रो फ्लावरिङ गर्ने भएको भएर हामीहरूले धुलो टाइपको मलहरू जुन दिन्छौँ हामीले त्यो फर्टिलाइजर महिनामा एकचोटि दिनुपर्ने हुन्छ यसलाई। र त्यसको लागि कम्पोस्ट भयो अनि बोन मिल निमको पिना मिलाएर अब हामीहरूले महिनामा एकचोटि यिनीहरूलाई दिने हुन्छ। र अर्को पिना पनि अब यो तोरीको पिना पनि हामीहरूले मिलाएर दिन सक्छौँ तर थोरै दिनुपर्ने हुन्छ तोरीको पिना। र 15 दिनमा हजुरहरूले बनाना पिल लिक्विड फर्टिलाइजर पनि दिन सक्नुहुन्छ। र यो जुन हेर्नुभयो हजुरहरूले यो पनि कस्तो राम्रोसँग झपक्कै फुलिरहेको छ राम्रोसँग यो। र यो जुन भेराइटी हजुरहरूले हेर्नुभयो यो जुन हामीहरूले मालाहरूमा प्रयोग गर्छौँ त्यो खालको भेराइटी हो यो, किनभने छुनु बित्तिकै झर्दैन पनि र यो एकदमै राम्रोसँग फ्लावरिङ भइराखेको छ। र राम्रोसँग हामीले मलहरू दिएको खण्डमा अब यो बर्सातको टाइममा यिनीहरूलाई लाई किराहरू लाग्ने र विभिन्न इन्सेक्टहरूले एट्याक गर्ने केही पनि नहुँदो रहेछ। रुख हेल्दी भएपछि यो समस्याबाट पनि हामीले छुटकारा पाउँछौँ। र हजुरहरूले केही सकलेन्टहरू पनि यसमा हेर्दै गर्नुहोला। र फेरि मैले हजुरहरूलाई अर्को कलरको पनि यो देखाउँछु, यो अरेन्ज कलरको छ तर यो जुन भेराइटीहरू छ यिनीहरूको माला बन्दैन, छिटो नै झरेर जाने हुन्छ र त्यो कलेजी रङमा माला बन्छ। यो चाहिँ अल्मन्डा फ्लावर हो, मैले हजुरहरूलाई भिडियो पनि सेयर गरेको थिएँ। र यो एरियामा फेरि मेरो यो क्रासुलस सकलेन्ट हो, यो क्रासुला भनेर भन्छौँ जेट पनि भन्छौँ त्यो छ। र यो सेमी सेडमा यहाँ मेरो ठुलो पिच आरूको रुख छ र त्यसको मुनि मैले यो सेमी सेड प्लान्ट्सहरूलाई यसरी मिलाएर राखेको पनि छु र राम्रोसँग यिनीहरू यहाँ राम्रो पनि देखिराखेको छ। हजुरहरूले हेर्नुभयो होला एउटा सानो एरेन्जमेन्ट जस्तो गरेर। र यो सिम्बेडियम अर्किड हो जुन फुलेको बेलामा मैले हजुरहरूलाई सेयर पनि गरेको थिएँ। र यहाँ यिनीहरू सेड छ, रुखको मुनि राम्रोसँग भइ पनि राखेको छ र केही ह्याङ्गिङ बास्केटहरू पनि मैले यहाँ राखिराखेको छु यो एरियामा। बिहानको टाइममा यहाँ पूर्वको घामहरू पनि केही छानिएर यो प्लान्ट्सहरूमा पर्ने भएको भएर मैले यो एरियामा यस्तो खालको प्लान्ट्स राखेको छु। यो सेफलेरा देख्नुभयो हजुरहरूले, अम्ब्रेला प्लान्ट्स। र यो फेरि कलेजी रङको हो, मरुन कलरको, तर यो अलि डिफ्रेन्ट खालको भेराइटी हो। र हजुरहरूले हेर्नुभयो यो पनि अब कोपिलाहरू झपक्क लगाइराखेको छ। गुलाबको लागि अब कुनै यस्तो रासायनिक केमिकलहरू पनि मैले राखेको छैन र यही अर्ग्यानिक फर्टिलाइजर जुन हजुरहरूलाई बताएँ। बोन मिल पनि हजुरहरूले महिनामा एक चम्चा जस्तो राखिदिनु भयो भने राम्रो हुन्छ। र जुन लिक्विड फर्टिलाइजर मैले हजुरहरूलाई बनाउन सिकाएको थिएँ हजुर, यो अर्ग्यानिक, त्यो पनि असाध्यै राम्रो हुन्छ। हजुरहरूले सुक्खा दिन भ्याउनु भएन भने महिनामा एकचोटि या 15 दिनमा यो बर्सातको समरको टाइममा हजुरहरूले गुलाबलाई त्यो फर्टिलाइजर पनि दिनुहोला, त्यसले पनि एकदमै सहयोग गर्छ यिनीहरूको लागि। र यो फेरि हजुरहरूले हेर्नुहोला, यो तल पिङ्क छ र माथि पहेँलो कलरको छ, एकदम यो पनि मलाई असाध्यै मनपर्छ यो गुलाब पनि। र अहिले दुईवटा मात्रै फुलेको छ र यो चाहिँ सायद मसँग एउटा मात्रै रुख छ यसको। यसको रुख पनि अब बिस्तारै फेरि, अस्ति मैले हल्का कटिङहरू गरिदिएको थिएँ, फेरि नयाँ पलाएर पनि आइराखेको छ हेर्नुभयो हजुरहरूले। र फुलको साइज अब 12 इन्चको पटमा कुनै सानो जमिनमा लगाउन नपाए पनि हामीहरूले केही टेन्सन गर्न नपर्ने छ, पर्फेक्ट हुँदो रहेछ माटोको 12 इन्चको गमला। र हजुरहरूले फेरि यहाँ हेर्दै जानुभएको छ, यो मैले लामो खालको सेपमा यो लगाएको छु, यसलाई जिनिया फुल भनेर भन्छौँ हामीहरूले। जिनियाको धेरै भेराइटीहरू हुन्छ र यो बर्सातको टाइमको लागि एकदम हार्डी खालको एउटा फ्लावर पनि हो। र अहिले चाहिँ अब यस्तो होचो भेराइटी र धेरै विभिन्न कलरहरूमा आएको छ र सिजनल फुलहरू बर्सातको टाइममा पनि धेरै किसिमको हुन्छ। र मसँग मेरो सीमित एरियाहरू छ हजुर सिजनल फुलको लागि, यही एउटा एरियामा लगाउने गरेको छु मैले। र यसपालि चाहिँ मैले धेरै सिजनल फुल छैन,
यही जिनिया नै लगाएको छु र यो मैले अब हजुरहरूलाई सेयर पनि गरिराखेको छु। यो होचो भेराइटी राम्रोसँग, यसमा खासै धेरै किराहरू पनि मैले भेटाएको छैन र एउटा व्हाइट फ्लाई कहिलेकाहीँ आउँछ, त्यसको लागि हामीहरूले निम ऑयलहरू प्रयोग गर्न सक्छौँ। र अहिले चाहिँ अहिलेसम्म अब लागेको छैन, पानी त अब काठमाडौँ एरियामा निकै परि नै राखेको छ अहिले। र यसमा सिजनल फुलमा मैले हजुरहरूलाई अहिले यति नै देखाउन सकेँ, यसपालि मैले धेरै लगाएको छैन। र अब फेरि हजुरहरूलाई यो बेगम बेली फुल देखाउँदैछु, यो पनि मैले हजुरहरूलाई भिडियो बनाएर जाडो महिनामा फेब्रुअरी मार्चतिर मैले देखाएको थिएँ हजुरहरूलाई, मार्च महिनामा या अप्रिलमा मैले बिर्सेँ, तर मैले हजुरहरूलाई यसको भिडियो देखाएँ। र यो अहिले हजुरहरूले त्यति बेला हेर्दा यसमा पात थिएन, अहिले चाहिँ पातहरू पनि आइरहेको छ र यो पिङ्क कलरमा रानी कलरको पनि यसमा फ्लावरिङ भइराखेको छ। र यति बेला चाहिँ अलिकति पानीहरू पर्ने भएको भएर यिनीहरूमा पातहरू पनि हुन्छ। र यो अलमन्डा यतापट्टि अलिक धेरै फुलेको छ, यहाँ गुलाबहरू पनि फुलिरहेको छ र यो कलर पनि एकदम राम्रो छ। मैले हजुरहरूलाई भिडियो बनाएर पनि यसको सेयर गरेको थिएँ, फुलि नै राखेको छ, कन्टिन्यू नै पहेँलो पनि फुलिरहेको छ। र यो फेरि अर्को कोलियस भनेर भन्छौँ र हामी गार्डनरहरूको लागि एउटा यो वरदानै पनि भनेर भन्छु मैले, किनभने एकदमै सजिलो छ डेकोरेसन गर्नलाई गार्डनको लागि, कलरफुल हुन्छ, फुल नभए पनि हामीलाई खासै फरक पर्दैन। यो करी पत्ता हो र त्यसमा मैले एउटा फेलोडेन्ड्रनको भेराइटी पनि देखाएँ हजुरहरूलाई, र यो नलिना भनेर भन्छ पनिटेल यो पनि छ, र यो ह्याङ्गिङ बास्केटमा पर्पल हार्ट अनि ट्रायङ्गल, यो अर्को सरी टर्टल भाइन भनेर भन्छ यो हरियो चाहिँ, पछाडिपट्टि छुट्टै छ मेरो फेरि ह्याङ्गिङ बास्केट। म एक दिन ह्याङ्गिङ बास्केटहरू पनि बर्सातको टाइमको फेरि पनि हजुरहरूसँग सेयर गर्छु, अब मिलाएर म भिडियो फेरि बनाउँछु। र पिचको रुख, आरूको रुख हजुरहरूले देख्नुभयो, आरूको लागि सेयर पनि गरेका थिएँ। यो हलुवा बेद हो हजुर, यो जापानिज पार्सिमन भनेर भन्छ, यसको पनि मेरो पुरानो भिडियो छ, हजुरहरूलाई टाइम छ भने हेर्नु होला। यसपालि हार्भेस्टिङको पनि अवश्य पनि बनाउनेछु। यो कागती भयो लेमन, अस्ति मैले हजुरहरूलाई भिडियो बनाएर सेयर गरेको थिएँ हालसालै। र यो अब फुल्ने अहिले भइ नै राखेको छ, यो सानो रुखमा पनि अहिले हजुरहरूले हेर्नुभयो राम्रोसँग फुलेको छ। र यो जुन देख्नुभयो सानो यसलाई हामीले मुन्तला भनेर भन्छौँ, हजुरहरूले सबैले देख्नुभएको होला, खानु पनि भएको छ, कुमकट भनेर भन्छ इङ्ग्लिसमा हामीहरूले मुन्तला भन्छौँ। र अब हजुरहरूले हेर्नु होला यो अम्रपाली आँप हो, यो सानो रुखमा र सानो जमिनमा र यो गमलामा पनि हुँदो रहेछ, कति सानो रुख छ हजुरहरूले हेर्नुभयो र राम्रोसँग फलिराखेको छ। यो करबिरको फुल हो हजुर, हजुरहरूले अवश्य पनि देख्नुहुन्छ। र यो फेरि यहाँ पनि मेरो अर्को त्यो मरुन खालको कलेजी रङको गुलाब फुलि नै राखेको छ। र यो बेगम बेली पनि मैले हजुरहरूलाई अस्ति नै सेयर गरेकै बेगम बेली हो, र अहिले यिनीहरू सबैमा हजुरहरूले हेर्नुभयो धेरै पानी परिरहेछ काठमाडौँमा, बाहिर छ हजुर मेरो यो सेडमा छैन, त्यही भएर सबैमा पातहरू आइराखेको छ, पात आएर नै फुलिरहेको छ, अहिले चाहिँ पातहरू झरेको छैन। र यो पपिनो मेलन भनेर भन्छ यसलाई, यो पनि फुलेर फल्नलाई तयारी छ। र यो एरियामा यो फाइकस स्वामी भनेर भन्छ, मेरो सानो बोन्साईहरू छ र म मिलेसम्म हजुरहरूलाई यसको पनि भिडियो बनाएर अवश्य पनि सेयर गर्छु। र यो मेरो भेरिकेटेड रबर प्लान्ट हो हजुर, यो एकदमै राम्रो छ यो पनि। अब रबर प्लान्ट अब एउटा प्लेन पात हुन्छ, तर यो भेरिकेटेड भएको भएर हजुरहरूले भयो एकदमै राम्रो छ। र यो केरा हो, मैले अब यो मेरो फेरि लेफ्ट साइडको अर्को साइडमा गएँ, म त्यो केरा पटमा लगाइरहेछु र यसलाई बुद्ध चित्त भनेर भन्छ यसलाई, र यसलाई पनि एकदमै शुभ मान्छ, यसलाई वास्तुशास्त्रले पनि राम्रो मान्छ। यो हामीले जमिनमा लाउँदा फल्छ पनि हजुर एकदम राम्रोसँग। यो अन्जिर हो, यो अन्जिरको पनि मैले हजुरहरूलाई पहिला भिडियो पनि सेयर गरेको छु, फेरि पनि पाकेपछि सेयर गर्छु। र यो चिनिया गुराँस हो, अनि यो तल इन्द्रकमल छ, चमेली अनि साल्विया एउटा फर्न पनि छ। यो एरियामा मेरो चिनिया गुराँसहरू पनि थुप्रै नै छ। र यो स्रिम फ्लावर भनेर भन्छ यो, जुन पहेँलो रातो फुलिराखेको छ, र एउटा काँक्रो पनि सानो देखाएँ हजुरलाई, ललिपप पनि भनेर भन्छ यो उसलाई, स्रिम प्लान्टलाई। र यो ब्लिडिङ हार्ट्स भनेर भन्छ, मैले यसको हजुरलाई भिडियो पनि अवश्य पनि सेयर गर्नेछु। यो राम्रोसँग अहिले फ्लावरिङ भएको छ बर्सातको टाइममा। र यो फेरि अर्को चिनिया गुराँस हो, तिन चारवटा कलरको यहाँ लगाएको छु। र
रोजमेरी छ, यहाँ हेबिस्कसको यो फुल छ, अर्किड पनि छ, र फेरि म यता हजुरहरूलाई एकचोटि फेरि यो राम्रोसँग सकलेन्टहरू हेर्नु होला। सकलेन्ट पनि मैले देखा अलि अघि अलि छोटो थियो र राम्रोसँग इन्जोय गर्नु होला। यो त्यही बेगमबेली अघि मैले हजुरहरूलाई देखाएँ, यो त्यो नै हो। र अब फेरि मैले यहाँ हजुरहरूलाई अर्को एरियामा अगाडिपट्टि देखाउँदैछु, भेरिगेटेड हेबिस्कस पनि छ त्यहाँ। र अब यो मेरो यस्तो खालको देखिन्छ, सानो छ गार्डन, हजुरहरूले हेरेर इन्जोय गर्नुहोला। यो बेगमबेली पनि राम्रोसँग फ्लावरिङ भइरहेछ, हजुरहरूले हेर्नुभयो, यहाँ पनि फेरि पनि कस्तो राम्रोसँग अर्को साइडमा पनि झपक्कै बेगमबेलीहरू फुलि नै राखेको छ। र यो चौरमा अब अहिले बर्सातको टाइममा दुबो पनि राम्रो नै देखिरहेको छ, हजुरहरूले हेर्नुभयो। यो तुलसीको मड छ र अहिले तुलसीकै बिक्री पनि राख्नुभएको छ। र यो जुन अरेन्ज कलरको हजुरहरूले हेर्नुभयो बेगमबेली, यो पनि एकदम राम्रो छ, सेडेडमा छ। र यिनीहरूको चाहिँ मैले यो अरेन्ज पिङ्क दुई तिनवटाको फेरि सेप छुट्टै राखेको छु, किनभने धेरै जस्तो मेरो राउन्ड सेपमा छ बेगमबेली, यसलाई चाहिँ अलिकति लामो टाइपको अलिकति अर्कै लुक दिएर यसलाई राखेको छु। र अहिले पातमा भए पनि यो राम्रोसँग नै फुलिराखेको छ, हजुरहरूले यसलाई पनि हेरेर इन्जोय गर्नुहोला। अलिकति सानै छ। र यो सेतो चाहिँ पहिला पनि अब मैले हजुरहरूलाई भिडियो बनाएर सेयर गरेकै बेगमबेली हो। र छेउमा कोलियस पर्पल हार्ट पनि यसको बिचमा हामीहरूले राखेको छौँ, हजुरहरूले त्यो पनि हेरेर इन्जोय गर्नुभयो होला। र बर्सातको टाइममा पनि अब यो काठमाडौँमा बेगमबेली राम्रोसँग नै फुल्छ, र यसपछि फेरि गएर अक्टोबरमा पनि यो बेगमबेलीहरू यहाँ राम्रोसँग नै फ्लावरिङ हुने गर्छ। र एकदमै हार्डी खालको हुन्छ, सजिलो पनि छ। र यो फेरि हजुरहरूले कर्कलो हेर्नुभयो, यो मेरो ग्रान्डडटरको सानो बाथटब थियो, अब ऊ ठुलो भइसक्यो र मैले यसमा राम्रोसँग माटोहरू भरेर कर्कलो लगाएको थिएँ। र अब फ्लावर प्लान्ट्सहरूसँग हामीले केही भेजिटेबल पनि लगाउन सक्यौँ भने अवश्य पनि हामीहरूको लागि राम्रो हुन्छ। र राम्रोसँग हजुरहरूले हेर्नुभयो, हेल्दी पनि छ कर्कलो, हामीले एकचोटि खाइ पनि सकेको छौँ। र हाम्रो हेल्थको लागि पनि कर्कलोको साग एकदमै राम्रो हुन्छ, र पुरानो केही यस्तो सामानमा हामीले तरकारीहरू लगायौँ भने त्यो राम्रो पनि हुन्छ। र यो अन्जिर हो हजुर, मैले जुन मदर प्लान्ट्स अघि देखाएको थिएँ त्यहीँबाट मैले फेरि यो कटिङ गरेर बनाएको छु, यो कलमी फेरि भुइँमा लगाउने भनेर। र यो अहिले हजुरहरूले हेर्नुभएको यस्तो टाइपको देखिन्छ मेरो सानो गार्डन। र अब फेरि मैले अब हजुरहरूलाई आज यो ओभरभ्यू बनाएर देखेँ, र हजुरहरूले यति बेलासम्म हेरेर मलाई साथ पनि दिनुभयो। यो अत्तर गुलाब पनि राम्रोसँग फ्लावरिङ भइराखेको छ। र सरोज बाटिका च्यानलले यदि हजुरहरूले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र यति बेरसम्म भिडियो हेर्नुभएको भएर हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।